दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचन केन्द्रित रणनीति घोषणा गरेको छ र यो अभियान उसले अब चाँडै सुरु गर्दैछ र यसको निम्ति आफ्ना युवा नेताहरूलाई पनि गाउँ गाउँमा पठाउने उसले नीति लिएको छ। उसको मुख्यतः एमसीसी विरुद्ध जे जस्ता किसिमका विचारहरू भ्रमहरू सिर्जना गरिए त्यसलाई तोड्नु रहेको भन्ने कांग्रेसको मूल उद्देश्य यो अभियानको रहेको छ। यद्यपि चुनावमा कसरी जाने, सत्ता गठबन्धन कायम गर्ने नगर्ने भन्ने कुरामा कांग्रेस अझै अलमलमा छ। 14औं महाधिवेशनपछि नेपाली कांग्रेस झनै शक्तिशाली भयो अथवा खुइलिएर जाँदैछ। आज हामी विचार विमर्श गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता विनय धुतचन्द हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब नेपाली कांग्रेसमा नेताहरूको कमी छैन। गाउँदेखि केन्द्रसम्म नेतै नेता। तर यो 14औं महाधिवेशनपछि नेपाली कांग्रेसमा स्थापित भइसकेका तपाईहरु जस्ता थुप्रै नेताहरू हराए जस्तो भानुहुन्छ। अब यो इतिहासको पानामा मात्रै यी नेताहरूको यस्तो योगदान थियो। यद्यपि तपाईहरुको सक्रियता अझै पार्टीलाई आवश्यकता होला, तर पार्टीको सिनारियोबाट तपाईहरु हराउनु भयो। हो, के परिस्थिति हो यो? हैन, यहाँले भनेको कुरा सही हो। यहाँले भन्नु नि गाउँ प्रत्येक ठाउँमा नेता नेतै बढी भयो भनेर। म यो राजनैतिक दर्शन पढ्दाखेरि राजनैतिक दर्शनमा प्लेटोदेखि लिएर यो रुसो र हब्ससम्मका यो दार्शनिकहरूको विचार पढ्दाखेरि मैले एक ठाउँमा के पढेको थिएँ भने यो प्लेटोले के एरिस्टोटलले लेख्या थियो, कुनै पनि देश तब बर्बाद हुन्छ जब त्यहाँ नेता बढी हुन्छन् अथवा नेताको अभाव हुन्छ। यी दुई भयो भने अनि विकृतिहरू आउँछ र क्रान्ति सिर्जना हुन्छ र त्यो ठाउँ बर्बादीतिर जान्छ। त्यो अहिले यहाँले आफ्नो प्रश्नमा यो नेता भनेर सोद्धाखेरि मलाई त्यो कुरा स्ट्राइक गर्यो कि वास्तवमा हामी बर्बाद भएको कारण त्यही हो। नेताहरू धेरै भए। मतलब आफ्नो बिजनेस छोडेर जो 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 काम गर्छ नि त्यसप्रतिको इमान्दारिता छोडेर सबै नेता भए। कृषक नेता, टिचर नेता, कर्मचारी नेता, बिजनेस नेता, बिजनेस गर्ने मान्छे नेता, त्यो अरू पार्टीमा लागेका त सबै नेता। अनि कार्यकर्ता को त? भोट कसले दिने त? समस्या त्यो आयो कि फेरि वैचारिक यति आपसमा विचार टकरायो कि त्यो वास्तवमा के विचार हो, कसको, कुन समूहको के विचार हो, त्यो पनि लोप भएर गयो। त्यस कारणले के छ भनेदेखि एउटा त यो विकृति हो, होइन? किनभने लिडर एउटा हुन्छ र लिडरको फलोवर हुनुपर्छ, होइन? त्यो एउटा विचारमा गरे यो थरी थरीका विचार आइसकेपछि हुँदैन। अब नेपाली कांग्रेस हेरौँ, अहिले केन्द्रीय समितिका त्यत्रो सदस्य छन्, कति हो 100 भन्दा बढी सदस्य छन्। अनि प्रत्येक आफ्नो आफ्नो विचारको भाषण गरे हुन्छन्, होइन? वास्तवमा कांग्रेसको विचार के त? कांग्रेसको के हो त सोच? कुनै पनि इस्युमा कांग्रेसको सोच के हो त्यो त आउँदैन नि। कांग्रेस सभापतिले एक बोल्यो, ल कांग्रेस सभापतिले बोलेपछि कांग्रेसको विचार त्यही हुनुपर्ने। तर अर्का वरिष्ठ नेता छन्, पार्टीको विचार जे हो सबैले बोल्नुपर्ने त्यही हो। अर्का नेताहरूका व्यक्तिगत विचारहरू भए पार्टीको विचार छैन। त्यो एउटा अर्को विकृति हो। अब यो हामी हरायौँ भनेर भन्नुभयो। यो जो पहिला थिए वास्तवमा के हो भने अहिले जुन स्वतन्त्रता अहिलेका व्यक्तिहरूले पाछ, जुन प्रकारले उहाँहरूले अवसर पायो, जुन प्रकारले उहाँहरू जाँदै हुनुहुन्छ, त्यो अवसर वास्तवमा हाम्रो जेनेरेसनले गरेको त्यागले गर्दाखेरि उहाँहरूले पाउनु भएको। हामीहरूको जेनेरेसनमा जो यो पार्टीमा लागे तिनीहरू म यो पाउला भनेर लागेका थिएन, यो अवसरमा जाउँला भनेर लागेका थिएन, एक कुरा। अर्को कुरा, हाम्रो जेनेरेसनमा जो व्यक्ति लागेका थिए एकपल्ट केलाएर हेर्नु होला, म्याक्सिमम मान्छे एजुकेटेड थिए। पोस्ट ग्रेजुएट र ग्रेजुएट भएका मान्छेहरू, और बहुत कम मान्छे इन्टरसम्मका थिए। तर
अधिकांश मान्छे त्यति पढे लेखेका थिए त्यो समयको कुरा त्यो समयको कुरा होइन, जो यो पार्टीमा लागेका थिए। अनि उनीहरूको भविष्य त्यो समयमा वास्तवमा केही काम गरेपछि राम्रै थियो। यो काम गर्ने अवसरहरू बढी थिए कि, या जागिरमा जाने हो कि कता जाने हो कि बिजनेस गर्ने हो कि कता जाने हो, त्यो अवसर। तर ती अवसरहरू त्यागेर, ती अवसरहरू छोडेर उहाँहरू लाग्नुभयो। त्यो जेनेरेसनका मान्छे, यो देशमा डेमोक्रेसी भएन र जनतालाई सार्वभौमिक सत्ता मिलेन, उसको उपभोग गर्न सकेन र जनताको अधिकारको हनन भयो। त्यो पाउनुपर्छ, देशको जनताले पाउनुपर्छ, किनभने जनता नै सर्वोपरि हो भनेर लागेका मान्छेहरू जसले आफ्नो सम्पूर्ण, मतलब त्यति बेलाका मान्छे जो जवान थिए, वास्तवमा त्यति बेला उनीहरूले आफ्नो त्यो खेल्ने खाने समयलाई यो देशको लागि उत्सर्ग गरे। कतिपय मान्छेले त्यति बेला म्हणजे विवाह गरेका छैन, परिवार सम्पूर्ण विवाह गरेका छैन, पार्टी र देशको निम्ति उनीहरूले आफ्नो समय दिए, भूमिका निर्वाह गरे, योगदान गरे। त्यति बेलाको मान्छेले विवाह गरेका छैन। धेरैजना मान्छेको विवाह कसरी भयो भने त्यो घरका मान्छेले लुकाएर, यदि या लागेको छ भनेपछि कोही मान्छे केटी दिँदैन थियो। त्यो पृष्ठभूमि भएका, त्यो योगदान दिएका नेताहरू अब अन्य पार्टीमा पनि होलान्। अब काङ्ग्रेसलाई मात्रै केन्द्रित गरेर भन्नुपर्दा तिनीहरू आज पार्टीको सिनारीमा देखिँदैनन्। एउटा उदाहरण तपाईँ हो, अरू पनि हुनुहुन्छ। तपाईँहरू प्रतिस्पर्धा गर्नुहुन्छ तर त्यसमा जितेर आउन सक्नुहुन्न। स्थानीय तहबाट केन्द्रसम्म तपाईँहरूको समूह नै छ। तपाईँ हुनुहुन्छ, लक्ष्मण घिमिरे हुनुहुन्छ, गोविन्दराज जोशी हुनुहुन्छ, केबी गुरुङ हुनुहुन्छ, यस्तै काङ्ग्रेसभित्र अन्य समूहहरू छन् होइन। अब पार्टीमा एक किसिमको भूमिका निर्वाह गरिरहेका, मानसिक रूपमा, भौतिक रूपमा सबै किसिमले योगदान दिइरहेका त्यो प्रकारका नेताहरूको पार्टीमा स्थान छैन। उनीहरू आफ्नो स्थान बनाउन पनि सक्दैनन्। तर खासै भूमिका नभएका, खासै योगदान नभएका, यसो 2-4 पटक कहीँ देखिएका भरमा, कसैसँग सम्बन्ध भएका भरमा उनीहरूले आफ्नो स्थान बलियो बनाएका छन्। यो अवस्था काङ्ग्रेसमा कसरी आयो? यो अवस्था के हो भने जुन मान्छेहरूले हिजोको दिनमा त्याग गरेका थियो, जसको भूमिका थियो, जो अहिले पनि जसले केही दिन सक्छन्, बौद्धिक स्तरमा पनि फिजिकल स्तरमा पनि केही दिन सक्छन्, ती मान्छे किन अलग भयो भनेदेखि तिनीहरूले सत्यको साथ छोडेन। यो गलत हो र यो सही हो, गलत काम गर्नु हुँदैन भनेर नेतृत्वसम्मलाई पनि खबरदारी गर्ने मान्छे भए। अहिले वास्तवमा के भयो भने आफ्नो सिद्धान्त विचार अडानमा कुनै कम्प्रोमाइज छैन। सत्य के हो त्यही तपाईहरु बोल्नु। त्यही हो। हामीले वास्तवमा नेपाली काङ्ग्रेस यो चाहन्छ, यो बाटो जानुपर्ने हो। बीपी कोइरालाले यो नेपाली काङ्ग्रेसको स्थापना गरे हो, उसको आइडियोलोजी यो थियो र उसको विचार यो थियो र यो विचारमा हामीले हिँड्नुपर्छ। हामी गलततिर गइरहेछौँ, हाम्रो बाटो गलत छ भन्ने मान्छेहरूलाई अहिले टोटल स्विप गर्यो। किन गर्यो भनेदेखि त्यस्ता भन्ने मान्छे चाहिएन। अहिलेको चाहियो चाकिरदार चाहिए, पैसावाला चाहिए, त्यो ठेका पट्टा गर्ने डनहरू चाहिए, कसैलाई धम्काउन सक्ने र अवसरवादीहरू चाहिए। के हुन्छ भनेदेखि जो लिडरसिपमा हुन्छ उसको जय जयकार गरेपछि आफूले पद पाइन्छ। हामीहरू त्यो जय जयकार गर्न सक्दैनौँ। त्यो को हाम्रो मोरलमा कर्नरमा पर्नुको मुख्य कारण त्यो हो। हाम्रो मोरलले त्यो चाहिँ, तर आफ्ना गतिविधिहरू रोक्नु भएको छैन। हामीले आफ्नो गतिविधि रोकेका छौँ। हामी जहाँ भन्ने कुरा हो त्यो भन्छौँ, यो गलत भयो, यो सही भएन, यो बाटो हिँड्नुपर्छ भनेर हामी भन्दैछौँ। तर यो 14औं महाधिवेशनपछि काङ्ग्रेसमा भयो के भने अब नेतृत्व परिवर्तन हुन्छ, रूपान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ। अब पुस्तान्तरणका हिसाबमा केही देखियो, नयाँ अनुहारहरू पनि देखिए अब नेतृत्वमा। तर शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको र देशकै निम्ति असक्षम, अलोकप्रिय र एक किसिमले असफल नेताका रूपमा चित्रित गरिएको थियो काङ्ग्रेसभित्रै। तर 14औं महाधिवेशनपछि त्यो देखिएन। शेरबहादुर देउवा झनै शक्तिशाली हुनुभयो। जसले शेरबहादुर देउवाको आलोचना गरिएका थिए, शेरबहादुर देउवा खराब भन्थे, एउटा संस्थापन इतर समूह नै थियो नि, रामचन्द्र पौडेल समूहले नेतृत्व गरेको। र स्वयं शेरबहादुर देउवाको समूहका पनि विमलेन्द्र निधिहरू लगायतहरू पनि अन्तिममा गएर शेरबहादुर देउवालाई साथ दिन पुगे। तिमी नै सर्वे सर्वा हो भनेर उनकै टिममा त्यहाँ गए। पार्टीमा त यो भयो। देशको परिदृश्यमा हेर्ने हो भने प्रचण्ड पनि शेरबहादुर कहाँ, माधव नेपाल पनि शेरबहादुर कहाँ, बाबुराम पनि शेरबहादुर कहाँ, उपेन्द्र पनि शेरबहादुर कहाँ। हुँदा हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि
अब काङ्ग्रेस र शेरबहादुर देउवालाई बिचकाउन चाहँदैन। शेरबहादुर देउवा त्यस्तो असक्षम र असफल भनिएका व्यक्ति यति शक्तिशाली र सबैको चाहिँ आस्थाको केन्द्र कसरी बन्न पुगे? हेर्नुहोस्, यसलाई एक शब्दमा भन्दाखेरि सक्षमको बिचमा असक्षमको परिभाषा गरिन्छ। असक्षमै असक्षमको बिचमा सक्षमको परिभाषा हुँदैन। त्यहाँ 19-20को फरक देखिन्छ। जब सबै असक्षम भयो भने कम असक्षम को त, अथवा यसरी देखिन्छ। अर्को कुरा, अहिले मेन कुरा के हो भने अवसरवादीहरूको समूह, सम्पूर्ण समूह अवसरवादीहरूको समूह छ, जसले अवसरको लागि केही पनि गर्न सक्छ, अथवा भनौँ सत्ताको लागि कुनै पनि सहमति, कुनै पनि सम्झौता गर्न सकिन्छ। सत्ताको लागि हामी सहमति गर्दैनौँ, हामी सैद्धान्तिक राजनीति गर्छौँ र सिद्धान्त अनुसार जान्छौँ भन्ने कोही मान्छे पनि छैन, कुनै पार्टीमा पनि छैन। यो मेरो च्यालेन्ज हो। यो कसैलाई रिस उठ्ला अथवा खुसी होला त्यससँग मतलब छैन मेरो। तर म एउटा डङ्काको चोटमा भन्न के चाहन्छु भनेदेखि यो सम्पूर्ण पार्टीका सम्पूर्ण व्यक्ति केवल सत्ताको लागि लडिरहेका छन्, अनि सत्ताको लागि सम्झौता गर्नको लागि कुनै पनि हदसम्म तल गिर्न सक्छन्। त्यस कारणले के छ भनेदेखि अब नेपाली काङ्ग्रेसलाई लियौँ, तपाईँ रामचन्द्रजीको नाम लिनु, विमलेन्दजीको नाम लिनु। अच्छा, एउटा कुरा भन्नु, रामचन्द्रजी 46 सालदेखि आजसम्म कुनै पद नलिएर बस्नु भएको छ? बिना पदको बस्नु भएको छैन। जस्तै विमलेन्दजी जहाँ आउनुभयो, उहाँ पनि विभिन्न पद र पोस्टमा रहिरहनु भयो। अब ती पद र पोस्ट, ती कुर्सी छुट्ला भन्ने डरले अहिले नेतृत्वमा को छ? शेरबहादुरजी हुनुहुन्छ। त्यहाँ सक्षम असक्षमको कुरा छैन। नेतृत्वमा उहाँ हुनुहुन्छ, पार्टीको सभापति पनि उहाँ हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, सरकारका पोस्ट पनि उहाँको दयाले र उहाँको इसाराले पाउने हो, पार्टीको पोस्ट पनि उहाँको दया र इसाराले पाउने हो। अन्यथा ती पोस्ट पाइँदैन। ती पदकै लागि हो त? एकदम पदको लागि हो। यो हेर्नुहोस्, यो त सुन्दरी जलमा बिपीले भनिदिएका थियो, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। यो मेरो भनाइ होइन, बिपीको भनाइ हो। बिपीको डायरीमा लेख्या छ, सुन्दरी जल जेलमा उहाँले लेख्नु भएको थियो। भनेपछि सत्ताको अहिले त सबै सत्ताको चासनी। अब माधव नेपालजीको नाम लिनुभयो, अनि प्रचण्डजीको नाम लिनुभयो। उहाँहरू पनि सत्ताको सेरोफेरोमा त्यो कुर्सी, त्यसको जो चाट छ नि, त्यो स्वाद छ कुर्सीको, हो त्यो स्वाद उहाँहरू पनि छोड्न चाहनुहुन्न। यदि त्यो स्वाद छुट्यो भने त भोलि कोही आम पब्लिकले पनि उहाँहरूलाई पुछ्नेवाला छैन। अब यो रामचन्द्र पौडेलको कुरा गर्दा रामचन्द्र पौडेल बाहिर यसो गफगाफ पनि चल्ने गर्छ कि उहाँलाई भावी प्रधानमन्त्री या पार्टीको सभापति या राष्ट्रपति, त्यो किसिमको आश्वासन शेरबहादुरले दिएका छन् र शेरबहादुरले बनाउँछन् पनि। र अर्कोतर्फ रामचन्द्र पौडेललाई पनि त्यो आशा रहेछ, उहाँका अभिव्यक्तिहरूमा त्यो कुरा झल्किन्छ। अब के साँच्चै नै लाग्छ शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई भोलिको निम्ति पार्टी सभापति या राष्ट्रपति या प्रधानमन्त्रीको निम्ति अफर गर्लान् या बनाउनुको निम्ति मद्दत गर्लान्? तपाईँले चिनेका शेरबहादुर कस्ता हुन्? हेर्नु, अब शेरबहादुरजी अहिले आफ्नो पदलाई सुरक्षित गर्नको लागि यो कुनै पनि बार्गेनिङमा गर्न सक्नुहुन्छ, त्यसमा कुनै छैन, शङ्का छैन। आफू सुरक्षित हुनु, जे पनि आश्वासन दिनुहुन्छ। भोलि उहाँ दिनुहुन्छ कि दिनु हुँदैन, भोलिको परिस्थितिले त्यो निर्णय गर्ने हो, होइन? उहाँको चरित्रले के बताउँछ? तपाईँले त चिन्नु भएको छ नि, शेरबहादुर कस्ता हुन्? होइन, वचनमा कतिको पक्का हुनुहुन्छ? होइन, उहाँ त के छ भने आफ्नो स्वार्थ निस्किसकेपछि फेरि त्यो मान्छेलाई चिन्न अलिकति गाह्रो मान्नुहुन्छ। त्यसो भए भर छैन, त्यो भर छैन। अब रामचन्द्रजी कस्तो भनेदेखि उहाँलाई त्यो सत्ताको ललिपप देखाइराख्यो भने उहाँ त्यसको पछाडि पछाडि दगुर्ने हुन्छ, होइन? अब एउटा कुरा भनौँ, हिजोको दिनमा केन्द्रीय समितिमा केबी गुरुङ पनि हुनुहुन्थ्यो, रामचन्द्रजी पनि हुनुहुन्थ्यो, शेरबहादुरजी सभापति हुनुहुन्थ्यो, अथवा सुशील कोइरालादेखिको पालामा लिउँ, होइन? वरिष्ठ नेता कसलाई बनायो? रामचन्द्रजीलाई बनायो।
रामचन्द्रजीको विगतको ब्याकग्राउन्ड के हो, रामचन्द्रजीले एउटा इन्टरभ्यूमा बोल्नु भएको छ, सुन्नुभयो होला, उहाँ कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनु भएको हो होइन, आफैले भन्नु 3 धारा पाठशालाबाट बिपी र उहाँ पछि आउनु भएको होइन। बिपीसँग 7 सालको क्रान्ति गर्नेको हो केबी गुरुङ हो। अब वरिष्ठताको क्रममा यो वरिष्ठता त कसैले दिने तोहफा त होइन नि, को भयो त वरिष्ठ? रामचन्द्र पौडेल। केबी भयो कि रामचन्द्र पौडेल वरिष्ठ बनाइयो त रामचन्द्र पौडेललाई। किन हो त? यो त्यो मूल्य मान्यता त्यो मर्यादालाई हनन गरे हो कि होइन? यदि त्यो नैतिकता रामचन्द्रजीमा हुनुहुन्थ्यो भने रामचन्द्रजीले के भन्नु पर्थ्यो भनेदेखि होइन मभन्दा वरिष्ठ उहाँ हो, मलाई दिनुपर्छ। तर के छ भने त्यो सत्ता र त्यो पद र त कुनै त्यस्तो आकर्षणले गर्दाखेरि उहाँले त्यो वरिष्ठ नेता ओगटिरहनु भयो, त्यो छोड्नु भयो। पार्टीका आफ्ना सिनियर अग्रजहरूलाई जेसुकै असर परोस्, पार्टीलाई जस्तो सुकै घाटा परोस्, मतलब भएन, आफूले पाए पुग्यो। अब हेर्नुहोस्, अब यसले गर्दाखेरि के भयो, किसुनजी सभापति हुँदाखेरि गणेशमानजी त केही हुनु भएन, सभापति पनि हुनु भएन, केही हुनु भएन। तर किसुनजीले मर्यादा क्रमलाई कायम गर्दाखेरि आफू सभापति हुँदाहुँदै पनि आफूभन्दा माथि गणेशमानजीलाई राख्नुहुन्थ्यो। त्यो हो काङ्ग्रेसी कल्चर। अहिले त्यो छैन। अहिले मर्यादा क्रम त्यहाँ केन्द्रीय समिति यहाँ बनाएको छ। जो वर्तमान सभापति पदाधिकारी छन् ऊ त पहिला मर्यादा क्रममा फर्स्टमा आए। त्यो हामीले सुनेको बिपी कोइरालाले पनि गणेशमान सिंहलाई चाहिँ आफ्नो क्याबिनेटका सन्दर्भमा आफूले भन्दा पनि गणेशमान सिंहलाई प्रस्ताव लिएर आऊ भनेर त्यो किसिमको भ्यालु दिया थियो। अनि त्यो त्यसपछि त्यो पदाधिकारी त्यो त प्रत्येक कुनै पनि सङ्घ संस्था पार्टी इत्यादिमा हुन्छ, जो वर्तमान पदाधिकारी हो उसको मर्यादा क्रम पहिलो हुन्छ। यहाँ एउटा के बनाएको छ भने त्यो त्यसपछिको मर्यादा क्रममा निवर्तमान पदाधिकारी, हाम्रो काङ्ग्रेसमा निवर्तमान पदाधिकारीलाई त्यसपछिको मर्यादा क्रममा राखेको छ। भन्या मतलब अहिले बिपी कोइराला जीवित भएको भए ती पदाधिकारी निवर्तमान पदाधिकारी अनि त्यसको पछाडि बिपी कोइराला हुनुहुन्थ्यो। विगतको उसमा जबकि केबीजी उहाँ हुनुहुन्थ्यो, केबीजीले कहिले पनि यो मर्यादा क्रममा उहाँले माइनेटमा साइन गर्नुभएको छैन। तर त्यो माइनेटमा उहाँले साइन किन गर्नु भएन त्यसको खोजी खबर त्यसबाट। अब यो खराब कल्चरबाट यदि काङ्ग्रेस अगाडि बढिरहेको छ भने हामीले त प्रवृत्तिको कुरा नै गरे हो, 1-2 जना पात्रको नाम लिए पनि काङ्ग्रेस यो खराब प्रवृत्तिबाट अगाडि बढिरहेको छ भन्ने हो। तर काङ्ग्रेसले देशकै नेतृत्व गरिएको छ। अब यो खराब प्रवृत्तिबाट अगाडि बढिरहेको यो काङ्ग्रेसको भविष्य र यसले देशलाई कहाँ लैजान्छ त? होइन, देश त हेर्नु, देश त आफै अब तल देश त भड्खालोमा पुगिसक्यो भनौँ होइन। हेर्नु, देश अहिले हाम्रो यहाँको जो सार्वभौमिकता देशको हुन्छ नि, त्यसमा हामी छैन। यहाँ तमाम राजदूतहरू हाम्रो उसमा हस्तक्षेप गरिरहेछन्, राजदूतहरू हाम्रो उसमा, र हाम्रा नेताहरू ती राजदूतको पछाडि हात जोडेर दौडिरहेछन्। अरू देशको हस्तक्षेपलाई हामीले एउटा हस्तक्षेप मात्र होइन, अहिले त के भन्न थालिएको छ भने एमसिसी पास भइसकेपछि नेपाली काङ्ग्रेस र यसको नेतृत्व भन्ने कुरा सिधा अमेरिकाले चलाउँदो रहेछ। यो अमेरिकाको मुठीको पार्टी रहेछ। यो आफ्नो शक्ति र विवेकले चल्दैन, अमेरिकाको विवेकबाट चल्दो रहेछ। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस वास्तवमा जो बिपीले स्थापना गरेका थियो त्यो नेपाली काङ्ग्रेस त्यो बिपीको बाटोबाट हिँडेको छैन। हामीले यो आज होइन, आजभन्दा धेरै गिरिजाप्रसादजी हुँदाखेरि नै हामीले भने हो अब नेपाली काङ्ग्रेसमा वैचारिक विचलन आयो, यसलाई सुधार्नुहोस्। हामीले यो प्रस्ताव गिरिजाप्रसादसँगै राख्या हो। तर उहाँ अब किन हो, स्वास्थ्यको कारणले हो कि के कारणले हो, अब उहाँ अहिले हुनुहुन्न होइन। तर उहाँलाई नै थाहा होला उहाँले किन यसमा अग्रसरता लिनु भएन। हामीले त्यति बेलादेखि आजसम्म हामी कराइरहेछौँ, यो बाटो बिराउँदै गयो। अहिले त हामी यति विचलन भइसक्यो कि हामी वास्तवमा नेपाली काङ्ग्रेसको जो वास्तविक सोच र विचार हो त्यसमा छैनौँ हामी।
त्यसमा छैन। अब त्यो भनेको के हामीले 72 सालको जो संविधान बनायौँ त्यसका अन्तर्गत कुराहरू जो थिए गणतन्त्र संहिता भन्ने चिजहरू ती चिजमा जानु गलत थियो। होइन, वास्तवमा हेर्नुहोस्, आन्दोलनकै इस्यु नै होइनन्, एजेन्डै होइनन्, यी आन्दोलनका एजेन्डा होइनन्, यी त शक्ति केन्द्रबाट आएका एजेन्डा हुन् जो पछि बिस्तारै बिस्तारै प्रवेश गरे। यो जस्तै अब त्यो त्यही भएर भने काङ्ग्रेसले आफ्नो विवेक गुमाइसक्यो। आवरणमा काङ्ग्रेस देखियो तर यसको मन मस्तिष्कमा विदेशीको प्रभाव छ। अझ मैले अघि नै नामै लिएर भनिसकेँ, पश्चिमाहरूको बढी प्रभाव भयो, त्यसमा पनि अमेरिकनको प्रभाव बढी भयो काङ्ग्रेसमा। अब यो त के हो भनेदेखि अब नेतृत्व कस्तो छ, होइन, नेतृत्व कस्तो छ, नेतृत्वको आधारमा यो देश पनि त्यो पार्टी पनि त्यहाँ जान्छ। हेर्नुहोस्, होइन, नेतृत्व बलियो भयो, देशको लागि सोच्ने व्यक्ति भयो, देशको लागि काम गर्ने व्यक्ति भयो भने उसले त्यसलाई कायम राख्छ। तर हामी मैले सुरुमै भने, हेर्नुहोस्, यसको एउटा मात्रै कारण हो, हामी सत्तामा बसिरहन चाहन्छौँ। एउटा कुरा यसरी जहाँसम्म हामीले विदेशीको सन्दर्भ निकाल्यौँ नि, विदेशीले कमजोर बलियो बनाउने कुराहरू, अब हिजोसम्म शेरबहादुर देउवालाई धारे हात लगाउनेहरू स्वयं आजका महामन्त्री गगन थापा, आज उहाँको भयङ्कर गजबको ट्युनिङ मिलेको छ सभापति शेरबहादुर देउवासँग। सत्ता गठबन्धनमा गगन थापाले स्थान पाएका छन्। केपी ओलीसँग वार्ता गर्नु पर्यो, सभापति गगन थापालाई लगेर जानुहुन्छ। पार्टीका महत्त्वपूर्ण प्रस्तावहरू ल्याउनु पर्यो, गगन थापालाई हुनुहुन्छ। अर्को महामन्त्री विश्वप्रकाश पनि त हुनुहुन्छ। अब गगन थापालाई सिधै पश्चिमासँग जोडेर हामी भन्दैनौँ, तर एमसिसीमा जुन उहाँले अडान लिएर पछिल्लो समय भूमिका निर्वाह गर्नुभयो, उहाँमाथि प्रश्नहरू त आए नि। शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी काङ्ग्रेस नेत्री आलोजुका सम्बन्धमा पनि यी कुराहरू त आउने नै गर्छन्। यसकारण अब हिजोका दिनमा देउबाको आलोचना कसले के गरे भन्ने कुरा रहेन। पश्चिमाहरूको इसारा र उनीहरूको लाइन के रहेछ त्यही अनुसार यहाँ बलिया बनेर त्यही अनुसार अलायन्स बन्ने, त्यही अनुसार उसलाई भूमिका दिने हुँदो रहेछ। काङ्ग्रेसमा त प्रश्न देखियो नि। होइन, यो त प्रश्न त सबैमा देखिएको छ नि, काङ्ग्रेसमा किन? काङ्ग्रेसमा त देखिएकै छ, होइन। अब भनौँ नि, हिजोको दिनमा त्यही एमसिसीको विरोध गगन थापाले बोले होइन र? बोले हो नि, संशोधन हुनुपर्छ भन्ने कुरा थियो। त्यो विरोधै त हो, त्यो संशोधन हुनुपर्छ भन्ने कुरा। अब त्यो संशोधन सिद्धिएर अहिले एमसिसी एकदम सही छ भनेर बोल्दै हुनुहुन्छ। तर त्यो एबाउट टर्न भयो के बोलाइमा। कसरी उहाँले यो बोल्नुभयो संशोधन हुनुपर्छ भनेर, कसरी यो बोल्दै हुनुहुन्छ कि यो एकदम ठिक छ, यसले कुनै नोक्सान गर्दैन भनेर। यिनका आपसमै कुरा बाझिएका छन् के। अब यिनीहरूले के बुझाएको छ कि आम जनता बेकुफ हो, उसले केही बुझ्दैन, उसले केही सुन्दैन, ऊ केही जान्दैन। यो सम्पूर्ण। अब त्यस्तै भनौँ, माधव कुमार नेपालको पार्टीले एकदम यसको विरोधमा ओर्ल्यायो। अब केपी ओलीको अर्कै भाषा थियो, तर एमसिसीमा त उहाँको भाषा पनि यहीँ आएर मिल्यो। त्यो सबको भाषा मिल्यो भने अन्ततः नेपालका राजनीतिक दल र यहाँका प्रमुख नेताहरू सम्पूर्ण राजनीतिक दल शक्ति केन्द्रको इसारामा घुमिरहेछन् र त्यसको कब्जामा छन्। त वास्तवमा यो देशलाई सुधार्ने हो भने शक्ति केन्द्रको कब्जाबाट निस्किनुपर्छ। यो मात्रै होइन, हेर्नुहोस्, सत्तापक्ष मात्रै होइन, यो विरोधमा जो ओर्ल्या छन् तिनीहरूमा पनि त्यो पवित्रता छैन। उहाँहरू नपाउन्जेल होइन कि उहाँहरू पनि एउटा अर्को शक्ति केन्द्रको पछाडि दौडिया छन्। होला आम व्यक्तिलाई थाहा नहोला, तर त्यसको नेतृत्व गर्ने व्यक्तिहरू, त्यो विरोधको जो नेतृत्व गरिरहेछन् ती पनि काहीँ न काहीँ कुनै न कुनै शक्ति केन्द्रको चङ्गुलमा छन्। उनीहरूले नौचालिकन तिनीहरू बोलिरहेका छैनन्। त्यसकारणले यो सिनारियो जो छ त्यो देशको हितको लागि, देशको जनताको हितको लागि राम्रो छैन। अब चुनाव आउँदैछ, वैशाख 30मा स्थानीय तहको निर्वाचन छ, त्यसपछि संसदीय निर्वाचन पनि छ। काङ्ग्रेसले हिजोबाट चुनावी अभियान घोषणा गरेको छ। मैले प्रारम्भमै भनेको थिएँ, उसले 1 महिनामा यो के काम गर्दो रहेछ भने एमसिसीका विरुद्धमा छरिएका भ्रमहरू चिर्ने भन्ने उसको मूल उद्देश्य छ, होइन? काङ्ग्रेसको चुनावी अभियानको प्रमुख नारा त्यही हुनु पर्थ्यो र? होइन, हेर्नुहोस्, एमसिसी वास्तवमा चुनावी नारा होइन, तर एमसिसीको के भयो भने एक थरी विरोध गर्नेले आम पब्लिकमा यो एमसिसी ल्याउनेहरूले देश बेच्यो भनेर गरे, होइन? अब
होइन एमसिसी राम्रो भन्नेहरूले एमसिसी राम्रो छ भन्दाखेरि धेरै जस्तो भोट एमसिसीको कारणले यता र उता डाइभर्ट हुने शङ्का यिनीहरूलाई भयो होइन। त्यस कारणले एमसिसीलाई वकालत गर्नको लागि ती व्यक्तिहरूलाई पठाइयो। त वास्तवमा त्यो होइन। हेर्नुहोस्, आम पब्लिकमा स्थानीय निर्वाचनमा जाँदाखेरि स्थानीय समस्या के छन्, त्यहाँ के को कमी छ, यसभन्दा पहिला कति परिपूर्ति भयो, हामीले कति परिपूर्ति गर्ने हो, त्यो लिएर हामीले जानुपर्ने हो कि जनतासँग। हिजो अब त्यहाँ हिजो कति कति नारा दिया थियो हामी। एउटा विदेशी प्रोजेक्ट चाहिँ त्यो राम्रो हो नराम्रो हो भन्ने कुरामा हामी भिडन्त गर्ने भयौँ। ठिक छ, साथसाथै के छ भने काङ्ग्रेसले अहिले वामपन्थीहरूसँग गठबन्धन बनाएको छ, सरकार त्यसरी चलाइरहेछ र आगामी चुनावमा कसरी जाने भन्ने कुरामा पनि काङ्ग्रेसमा 2-3 थरी मतहरू छन्। एक्लै चुनाव लड्ने अथवा गठबन्धन गर्ने अथवा स्थानीय तहलाई छोडिदिने यो किसिमका मतहरू काङ्ग्रेसमा व्याप्त छन्। अब यो वामपन्थीहरूसँगको गठबन्धन काङ्ग्रेसले गरेको फलदायी भएको छ कि छैन, के देख्नु भएको छ? होइन, हेर्नुहोस्, म त यो उसमा केमा प्रष्ट छु भने काङ्ग्रेसले कुनै पनि कसैसँग गठबन्धन गर्नु हुँदैन निर्वाचनमा जानको लागि। एउटा राष्ट्रिय पार्टी हो, देशभरि चिनिएको पार्टी हो। यो हारोस् जितोस् आफ्नै बलबुतामा सम्पूर्ण उसमा लड्नुपर्छ। जहाँ गठबन्धनको, अब गठबन्धन भनेको अब निर्वाचनमा पनि तपाईँ गठबन्धनमा जानुभयो भने आफ्ना केही सिट त तपाईँले गुमाउनु भयो गठबन्धनको कारणले। गठबन्धनको लागि यिनीहरूको अन्डरस्ट्यान्डिङ पनि के रहेछ भने आफू चाहिँ नहार्ने, काङ्ग्रेसका टप 10-15 जना हार्नु भएन, प्रचण्डको पार्टीका 10-12 जना हार्नु भएन, माधवको पार्टीका हार्नु भएन, यिनीहरू जसरी पनि जितेर आउनु पर्यो। त्यो किसिमको सेटिङमा जान थालेका छन्। गठबन्धन भने त्यही रहेछ, बाँकी तल जोसुकै हारु जित्नु। गठबन्धन भनेकै त्यही हो, गठबन्धन भनेकै त्यो हो जो टप लेयरका नेता हो, त्यो जितेर आउनु पर्यो। तिनको जिताउनुको लागि त्यहाँ काङ्ग्रेसले को बलियो मान्छे छ भने त्यसलाई फिर्ता गर्नु पर्यो। काङ्ग्रेसलाई जिताउनको लागि उसले आफ्नो त्यो निर्वाचन क्षेत्रमा त्यो आफ्नो कमजोर मान्छे आफ्नो मान्छे उठाउनु भएन। ती जम्मै जितेर आइसकेपछि अरू जेसुकै जितु नहारुन्। त्यस कारणले के छ भने कसको बहुमत हुन्छ कसको अल्पमत हुन्छ त्यसको पनि कुरा हुँदैन। तपाईँलाई यस्तो लाग्दैन प्रचण्ड र माधवले काङ्ग्रेसलाई गएर भड्कालोमा हाल्छन्? होइन, हेर्नुहोस्, काङ्ग्रेस र यो माधव नेपाल र प्रचण्डको कुरा होइन कि बिपीको विचारअनुसार के हो भने यो कम्युनिस्टसँग हामीले कुनै पनि सहमति गर्नै हुँदैन। कम्युनिस्टसँग मिलेर हामीले जानै हुँदैन, किनभने हाम्रो सिद्धान्त र कम्युनिस्टको सिद्धान्त मिल्दैन। किन मिल्दैन भने हामी उत्तर छौँ भने कम्युनिस्टका सिद्धान्त दक्षिणतिर छ, ती कहिले पनि एक ठाउँमा मिल्दैनन्। तर राजनीतिक परिस्थितिले तपाईँलाई यस्तो मोडमा ल्याइदियो कि यो देशमा परिवर्तन गर्नुपर्दा हरेक परिवर्तनमा वामपन्थीहरूको सहयोग बिना, उनीहरूसँगको सहकार्य बिना त सम्भवै भएन। होइन, त्यही सालदेखि यहाँ हुँदैसम्म त्यही कुरा त बिपीले भनेको थियो, यो सहकार्य नगर्नु। बिपीलाई एकजना पत्रकारले इन्टरभ्यू लिएर के भनेको थियो, होइन बिपी तपाईँ यत्रो प्रजातन्त्रको लडाइँ लड्दै हुनुहुन्छ, यो तपाईँ सफल हुनुहुन्न। तपाईँ यो वाम पार्टी छन्, इतिहास छन्, जम्मैलाई लिएर यो आन्दोलन गर्नुहोस्, तपाईँ चाँडो सफल हुनुहुन्छ। अनि बिपीले के जवाब दियो, 10 वर्ष ढिलो होला तर वाम पार्टीहरूसँग म कुनै पनि सहमति गरेर अगाडि बढ्न हो, डेमोक्रेटसँग सहमति गर्न सक्छु, वामसँग गर्दैन। 10 वर्ष ढिलो भइराख्ला भनेर जानुभएको। जे जस्तो क्षति हो बरु भोगौँ, 10 वर्ष हामी 15 वर्ष सत्तामा नपुग्दा पनि ठिक छ, तर वामहरूसँग सहकार्य सम्बन्ध राख्नु पर्ने। हामीले गल्ती कहाँ गर्यो 46 सालमा, तपाईँले भन्नुभयो नि मल्लजी, 46 सालदेखि हामी 46 सालमा हामीले जो यो वामसँग एउटा आन्दोलनको मोर्चा बनायौँ, अनि त्यो नै सबभन्दा पहिलो हाम्रो विचलन थियो। त्यहाँबाट नै हाम्रो वैचारिक विचलन सुरु भयो। त्यो नभएको भए त यो पञ्चायती व्यवस्था नै ढल्ने थिएन नि? होइन, पञ्चायती व्यवस्था ढालेर हामीले फाइदा के पायौँ त? के पायौँ त? यसको अर्थ के पञ्चायती व्यवस्थामा गलत होइन, त्यस्तो ढाल्ने तरिका गलत भयो के? त्यो ढाल्न नसकिने भन्ने कुरा होइन। जसरी बिपीले सम्पूर्ण डेमोक्रेटलाई एकजुट बनाएर अगाडि बढ्ने थियो, त्यति बेला हेर्नुहोस्
46 सालको उसमा वाम घटकहरू वास्तवमा नलिए पनि जित हुन्थ्यो, किनभने हामीले फिल्ड वर्कमा काम गरेका थियौँ। हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ वामका खालि केही मान्छेहरू सलबलाएका मात्रै थिए। आम पब्लिकमा उनीहरू जान सकेका थिएनन्, आम पब्लिकमा उनले काम पनि गर्न सकेका थिएन। केही ठाउँ होला उहाँहरूले काम गरेको, केही नमिनल, त्यसले त्यो जित हारलाई कुनै असर पार्ने थिएन होइन। तर भइ के दियो भने हामीले उनलाई सामेल गऱ्यौँ। त्यो सामेल गर्दाखेरि के भयो भने हामीले जति गरे पनि आधा हिस्सा उनको, आधा हिस्सा हाम्रो भयो। त्यस प्रकारले उनी अगाडि उनीले के गर्यो भने आफ्नो सङ्गठन बनाउने मौका पाए। त्यसले गर्दाखेरि आफ्नो सङ्गठन प्रमुख शत्रुको रूपमा, वर्ग शत्रुको रूपमा काङ्ग्रेसलाई बनाए। परिवर्तनको निम्ति काङ्ग्रेससँग सहकार्य गर्ने, प्रयोग गर्ने। उनीहरूको त उपयोगितावादको सिद्धान्त नै हुन्छ। उनीहरूको आफ्नो उसमा के छ भने उनले राजाभन्दा पनि प्रमुख शत्रु काङ्ग्रेसलाई नै राखेर उनले आफ्नो रणनीति बनाएको। वामले उनीहरूले प्रयोगको नीति लिए, काङ्ग्रेसलाई त्यो बेलामा प्रयोग गरेर। माओवादीको जो लास्ट मिटिङ भयो नि, उनको मिटिङमा के भयो भने यो काङ्ग्रेसको सहयोग लिएर हामीले राज संस्थालाई फाल्ने हो, तर हाम्रो प्रमुख शत्रु भनेको काङ्ग्रेस नै हो भन्ने हो। उहाँहरूको माइनोरिटी निर्णय हो यो माओवादीको होइन। त्यस कारणले त्यो माओवादीलाई बोकेर आज पनि काङ्ग्रेस हिँडिरहेको छ। त्यही माओवादीलाई, त्यही कम्युनिस्टलाई बोकेर हामी घुमिरहेछौँ। हामी यो पनि बिर्स्यौँ कि नेपाली काङ्ग्रेसका 14-15 हजार मान्छेलाई यिनीहरूले बेमौत मार्या छ। त्यसो भए नेपाली काङ्ग्रेसले माओवादी लगायत वामहरूसँग मिल्नुभन्दा बरु राज संस्था नै सँग मिलेको भए यो देशको मुक्ति हुन्थ्यो होइन। तपाईँलाई याद छैन यो जो पुनर्स्थापित सदन थियो नि, त्यसमा यो गिरिजाप्रसादले एकपल्ट के भनेको थियो भनेदेखि उहाँले हामी 46 सालको संविधानमा टेकेर जाने भन्नुभएको थियो होइन। त्यसपछि हाउसमा त्यो संविधानमा संशोधन हुन थाल्यो। संशोधन हुन थाल्दाखेरि के भयो भने राजाको के भन्छ त्यो वारिस कसरी छान्ने भन्ने, वारिस यसरी छान्ने भने संविधानमा संशोधन भइरहेको थियो नि। र त्यो संशोधन बहुमतले होइन, सर्वसम्मतिले पास भएको छ। त्यो रेकर्डेड छ। त्यो जो यो नेपालको इतिहासमा त्यो अब आएर एउटा माइलस्टोन जस्तो देखिने हो। त्यो रेकर्डेड छ। त्यसमा वाम पनि, कम्युनिस्टदेखि लिएर डेमोक्रेट सबैले एकमत राज संस्थाको उत्तराधिकारी कसरी छान्ने र उसको अधिकारलाई कसरी कटौती गर्ने, अधिकारसम्म यो जनतामा अथवा भनौँ कि प्रतिनिधि सभामा कसरी ल्याउने, भनेको मतलब संवैधानिक राजतन्त्रलाई कसरी स्थापना गर्ने भनेको सुरुवातका संशोधन त्यहाँ गरिसके हो। भनेपछि आजको दिनमा पनि अब यो गणतन्त्र संहिता, यो संविधान एक किसिमले असफलतातर्फ गयो, दलहरू पनि सफल हुन सकेनन्। तपाईँ राज संस्थाको आवश्यकता देख्नुहुन्छ? हेर्नुहोस्, राज संस्थाको आवश्यकता अब हेर्नुहोस्, यो के छ भने यसको आवश्यकता उसको आवश्यकता देख्ने कुरा छैन। राज संस्थाको पनि के छ भने विगतमा राज संस्थाले के गर्यो, ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा बसाल्या हो कि होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा बसाल्या हो भनेदेखि उहाँले के गर्नुभयो, श्रीलङ्का पुगेको गिरीलाई ल्याएर शासन सत्ता दिनुभयो हो। यी कुराहरू पनि आम जनताले सोच्नुपर्छ कि राज सत्ता इतिहासबाट पाठ पनि सिक्नुपर्छ। त्यस कारणले के हो भने डेमोक्रेसीलाई वास्तवमा स्थापना गर्ने हो। अहिलेसम्म डेमोक्रेसी चलाउने त दलहरूले नै चलाउने हो, तर जो हामी संवैधानिक राज संस्थाको प्रावधान हिजो थियो, काङ्ग्रेसको विधानमै थियो नि, संवैधानिक राज संस्था मानेर हिँड्या हो नि, चलाउनु त दलहरूले चलाएका हुन्। नै त्यसको लागि पनि यस्तो 1-2 जना होइन, त्यसमा व्यापक छलफल गरेर जानुपर्छ। यो आवेशमा आएर अब राजा चाहियो, हिजो राजा चाहिएन भनेर त्यही आवेशमा हटाए, अब राजा चाहियो भने आवेशमा ल्याउने। यसको लागि बौद्धिक स्तरमा, आम पब्लिक स्तरमा पहिला व्यापक छलफल हुनुपर्छ। वास्तवमा हाम्रो आवश्यकता के हो? काङ्ग्रेसले उ गर्यो, एमालेलाई भोट दिदिने, एमालेले उ गरेर काङ्ग्रेसलाई किन दिने? उत्तेजनामा निर्णयहरू हुने भए यो देशमै उत्तेजनामा निर्णय भएको छ कि अहिलेसम्मका निर्णय उत्तेजनामा नै गरिया छ, अथवा आवेशमा, अथवा कुनै
भनौँ नि भावात्मक परिस्थितिहरूमा निर्णय गरिया छ। तर अब जेसुकै भए पनि निष्कर्षमा यो व्यवस्था, यो प्रवृत्ति र यो संविधान र हामीसँग जे जस्ता कानुनी दस्तावेजहरू, यो व्यवस्था भन्ने चाहिँ सबै कुरा आइसक्यो, यसले चलेन। अब एउटा बृहत छलफलको जरुरी भयो कि मुलुकलाई एउटा नयाँ व्यवस्थामा लैजानु पर्यो, त्यसमा सबैले स्थान पाउन् भन्ने धारणा तपाईँको रह्यो। व्यवस्था, अब नयाँ व्यवस्था भन्दाले के यो कसरी जाने त? आजसम्म भएका त्रुटिहरू हाम्रा के थिए? आजसम्म हामीले कति संविधान बनायौँ? वास्तवमा संविधानलाई पनि एकपल्ट गरेर हेर्नुपर्ने आवश्यकता छ के। हामी उत्कृष्ट भन्छौँ, समस्या त्यही संविधानबाट आइरहन्छ। त्यस कारणले उत्कृष्ट होइन कि वास्तवमा के छ समस्या, संविधानबाट के आयो, आम पब्लिकबाट के आयो, पार्टीहरूबाट के आयो, पार्टीका नेतृत्वबाट के आयो, र यो शक्ति केन्द्रहरूले कसरी हस्तक्षेप गरिरहेछन्, यो हस्तक्षेपलाई कसरी रोक्ने, यसमा व्यापक छलफल भएर अनि एउटा निधो निकाल्नुपर्छ। अन्यथा यो होइ आयो भन्दै देश पनि जाने हो। हस्, धेरै धेरै धन्यवाद। ल, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाली कङ्ग्रेसका नेता विनय दुधचन्द हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।